ललिता निवास प्रकरणमा अदालतबाट स्टे अर्डर लिएका तीनजना कर्मचारीलाई केन्द्रीय अनुसन्धान ब्यूरोले कागज गराएर छाडेको छ। मंगलबार समातेका सातजना मध्ये तीनजना कर्मचारीले सर्वोच्च अदालतबाट पक्राउ नगर्न स्टे अर्डर लिएको खुलेको थियो। स्टे अर्डर लिनेमा मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन प्रमुख कलाधर देउजा, कर्मचारीहरू सुरेन्द्रमान कपाली र हुपेन्द्र मणि केसी रहेको केन्द्रीय अनुसन्धान ब्यूरोका प्रवक्ता नवराज अधिकारीले जानकारी दिए। स्टे अर्डरमा पक्राउ नगर्न आदेश दिएको हुँदा कागज गराएर छाडिएको उनले बताए। उनीहरूले पहिले स्टे अर्डर लिएका थिए, आदेश अनुसार नै हामीले छाड्यौं उनले भने। उनीहरूलाई पक्राउ गरिएको केही घण्टामै कागज गरेर छाडिएको हो। गत साउन 19 गते सर्वोच्च अदालतले उनीहरू तीनैजनालाई पक्राउ नगरी हिरासत बाहिरै राखेर अनुसन्धान गर्न अन्तरिम आदेश दिएको थियो। सर्वोच्चको अन्तरिम आदेशको उक्त प्रमाण पेश गरेपछि आरोपित तीनजनालाई प्रहरीले कागज गराएर रिहा गराएको हो। उनीहरूलाई हिरासत बाहिरै राखेर अनुसन्धान गरिने प्रहरीले जनाएको छ। जग्गा प्रकरणमा प्रहरीले मंगलबार 7 जनालाई पक्राउ गरेको थियो, मध्ये निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह, भाटबटेनी सुपरमार्केटका सञ्चालक मीन बहादुर गुरुङ, सुरेन्द्रमान कपाली, धर्म प्रसाद गौतम र गोपाल कार्की भने प्रहरी हिरासतमा छन्। प्रहरीले ललिता निवास जग्गा प्रकरणमा सरकारी कागजात कृत्य गरेर जग्गा हडपेको अभियोगमा अनुसन्धान अघि बढाउने क्रममा उनीहरूलाई पक्राउ गरेको थियो। 2 वर्ष अघि नै अख्तियार दुरूपयोग अनुसन्धान आयोगले यो प्रकरणमा 175 जना विरूद्ध भ्रष्टाचार मुद्दा दायर गरिसकेको छ। ठगीमा भने मुद्दा नचलाउने निर्णय भएको छ।